तपाईहरुले देख्न सक्नुहुन्छ आज चाहिँ मैले यो भुटनिस खोर्सानी चाहिँ सबै टिपेर राखेको छु। यो चाहिँ सुकुटीसँग बनाउँछु। यसको चाहिँ शक्कम दाजे बनाएर चाहिँ खाने छु अनि तपाईहरु पनि इन्जोय गर्नु होला। मैले यो भुटनिस खोर्सानी चाहिँ बिउ नपाए तापनि खानेबाटै मैले बिउ राखेर चाहिँ यति चाहिँ फलाएको छु है त। कुनै सानो सानो छ, कुनै यति सानो छ, कुनै चाहिँ ठुलो छ। एकदमै दामी भएको छ। अब चाहिँ लास्ट हो यो चाहिँ म यसको शक्कम दाजेमा हाल्नेवाला छु। सुकुटीसँग नेपालबाट सुकुटी आएको छ। यो चाहिँ सुकुटीसँग बनाएर चाहिँ खानेवाला छु है त। अब यसमा चाहिँ म लसुन रोप्नेवाला छु। अनि यहाँ चाहिँ मैले डल्ले खोर्सानी चाहिँ टिपेर पनि भाजेर फालिसकेको छु पहिला नै। अनि मेरो साग हिउँदे साग चाहिँ अब यतिको भएको छ है त। हिउँदे साग चाहिँ अहिले नै यतिको हुनुपर्छ अनि हिउँदो खानु पाउँछ है त। फेरि पनि म आएको छु तपाईहरुको माझमा। सुकुटी, नेपालको सुकुटी, यो चाहिँ राङ्गाको सुकुटी हो है त। यो किनेर ल्याएको, आफैले बनाएको चाहिँ होइन, किनेर पठाएको मेरो छोराले काठमाडौँबाट पठाएको। अब यो चाहिँ म भिजाउँछु र अनि मेरो लास्ट भुटनिस खोर्सानी चाहिँ सबै टिपिसकेँ। अब त चिसो भइसक्यो नि त, रुखहरू मर्नु थाल्यो। त्यहाँदेखि मैले चाहिँ यी खोर्सानी चाहिँ टिपेर, यस्तो राम्रो छ खोर्सानी चाहिँ टिपेर। अनि अब यसको चाहिँ यो सुकुटीसँग चाहिँ चिज हालेर चाहिँ भुटनिस डिस बनाउँदैछु है त। एकदमै मिठो हुन्छ। भुटनिस खोर्सानीसँग सुकुटी हालेर भुटनिस खोर्सानी अनि बनाउँदाखेरि चाहिँ अति मिठो हुन्छ है। तपाईहरु कोले खानु भएको छ? भुटनिसहरूले त पक्कै पनि खानु भएको छ। अनि हामी नेपालीहरूले चाहिँ त्यति खाँदैन। अनि म चाहिँ पहिला भुटानमा बसेको हुनाले चाहिँ मलाई चाहिँ अति मन पर्छ। र यो चाहिँ मैले आफ्नै यहाँ गमलामा चाहिँ रोपेको है त। यो चाहिँ भुटनिस खोर्सानी अब लास्ट भएर चाहिँ मैले सबै टिपेँ। यी चिचिलाहरू पनि सबै टिपेको छु। र यो ठुल्ठुलोहरू चाहिँ यति ठुल्ठुलो छ है, एकदमै फ्रेस छ। अनि अब चाहिँ यो सुकुटीलाई चाहिँ तातो पानीमा भिजाउँछु है त। आज मेरो छुट्टीको दिनमा यो चाहिँ डिनर हो है त। डिनरको लागि अनि भिजाउँदैछु। मेरो डल्ले खोर्सानी चाहिँ एयरपोर्टमा फालेछ है। हरियो डल्ले खोर्सानी फालेछ। सुकुटी अनि धुप अनि किनिमाहरू चाहिँ फालेन रहेछ। मेरोमा आइपुग्यो। अनि म चाहिँ यसको चाहिँ अनि शक्कम दाजे बनाउँदैछु है त। भुटनिस खोर्सानीसँगै एकदम पटपटली भुटनिस डिस बनाउँदैछु है त। अनि मैले चाहिँ उम्लेको पानी चाहिँ यसमा हालेर चाहिँ भिजाइराख्नेवाला छु है। एकदमै राम्रो रहेछ है, एकदमै टेस्टी रहेछ। मैले खाएर पनि हेरेँ है सुकुटी चाहिँ। अनि योलाई चाहिँ अब यसरी भिजाइदिने अनि नरम हुन्छ। अनि म काटेर चाहिँ बनाउन थाल्छु। यो डिनर, आजको डिनर चाहिँ दामी हुनेवाला छ है त। भुटनिस खोर्सानी र सुकेको सुकुटीसँग चाहिँ बनाएर खानेवाला छु चिज हालेर। ल अब चाहिँ योलाई चाहिँ भिज्नु दिने 15-20 मिनट यत्तिकै नरम हुनु दिने है त। यसको लागि चाहिँ मैले छोप्दैछु। छोपेर चाहिँ योलाई थोरै बाफिन दिन्छु। ल फर्स्टमा त हामीले मासु काट्नु पर्छ है। मासु चाहिँ भिजेर एकदमै लुलो भइसकेको छ। अब यो मासुलाई चाहिँ एकचोटि सट्टै धोइदिने। ल मैले मासुलाई पनि धोएर ल्याइसकेको छु। मासुलाई काटिदिउँ है त। मासुलाई चाहिँ मसिनो गरेर काट्ने फर्स्टमा। एकदमै मजाले भिजेको छ। यसलाई चाहिँ मसिनो गरेर काट्ने। यहाँ प्लेटमा राखिदिने, ट्रेमा राखिदिउँ। अनि यो खोर्सानीलाई पनि खोर्सानी चाहिँ यति हालिदिन्छु म। मैले खोर्सानी पनि पखालेँ र
यसको बेट्नलाई छुटाइदिने। यसलाई चाहिँ चिरा गरिदिने। चिरा गर्दै दुई दुई टुक्रा गरिदिन्छु। र मैले खोर्सानी पनि काटेर रेडी पारेँ, सुकुटी पनि काटेर रेडी पारेको छु। र अनि लसुन र प्याज पनि काटेर रेडी पारेको छु। लसुन पनि यसरी नै टुक्राउनु पर्छ र प्याज पनि यसरी लामो लामो काट्नुपर्छ। अनि मैले एउटा भाँडा लिएको छु। यो भाँडामा चाहिँ अब सुकुटी चाहिँ फर्स्टमा हालिदिने। सुकुटी हालिसकेपछि लसुन र प्याजलाई पनि हालिदिने सँगै। अब यसको लागि चाहिँ तेल हाल्नुभन्दा पनि घिउ हाल्नु मिठो हुन्छ। म चाहिँ घिउ हालेर पकाउँछु। घिउको टेस्ट चाहिँ एकदमै राम्रो आउँछ। अब हाम्रो यो खोर्सानी चाहिँ धेरै पिरो नभएको, धेरै भन्दा पनि पिरै हुँदैन, त्यही कारण म चाहिँ धुलो खोर्सानी हालिदिन्छु। डल्ले खोर्सानीको धुलो। अनि टिमुरलाई चाहिँ क्र्यास गरेर हालिदिने र नुन चाहिँ अहिले स्वादअनुसार हालिदिने। अब चाहिँ हामीले पानी हाल्नुपर्ने हुन्छ सुकुटी र प्याज लसुन पाक्नुको लागि। थोरै पानी हालिदिएँ मैले। अब यसलाई छोपेर मजाले पाक्नु दिने। सुकुटी र प्याज लसुन पाक्नु दिन्छु। म टमाटर चाहिँ हाल्दिनँ यसमा। टमाटर हाल्यो भने त्यति मिठो लाग्दैन। टमाटर नहालिकन बनाउँछु। अनि त्यतिन्जेलसम्म यो पाकिन्जेलसम्म मजाले चिजहरू रेडी पार्ने। अब भुटानमा जस्तो फ्रेस चिज नभएकोले चाहिँ मैले चाहिँ यो फ्रेस चिज चाहिँ लिएको छु है त। अब चाहिँ हाम्रो सुकुटी चाहिँ उम्लिनु थालेको छ है त। बिर्को छोपेर पाक्नु दियो भने चाहिँ एकदमै टेस्टी हुन्छ। ल अब हामीले चाहिँ बसाएकोदेखि चलाएकै छैन, बिर्को लगाएर मजाले पाक्नु दियो है। अब यसलाई एकचोटि चलाएर हेरौँ हाम्रो प्याज र लसुन पाकेको छ कि छैन भनेर। सुकुटी पनि मजाले पाकेछ है। प्याज लसुन पनि मजाले पाकिसकेको छ। सुकुटी चाहिँ एउटा हेरिहालौँ है त। सुकुटी मजाले पाकिरहेछ। अब हामीले हालिदिने खोर्सानीलाई। अब हामीले हरियो खोर्सानीलाई हालिसकेपछि चाहिँ त्यो माथि चिजलाई पनि हालिदिने। चिजलाई चाहिँ म डल्लो डल्लै हालिदिन्छु। मजाले आफै बिल्छ। थोरै तातो पानी थपिदिन्छु। पानी अलिक कम्ती हुने रहेछ। तातो पानी थोरै थपेँ। अनि अब फेरि बिर्को लगाएर मजाले पाक्नु दिने है। हामीले चिज हालिसकेपछि चाहिँ यसरी हाई हिटमा पकाउनु पर्छ। चिज लगभग गिलिसकेको छ, आधा जति गिलिसकेको छ। अब चाहिँ यसलाई चलाउने बेला पनि भइसक्यो है त। खोर्सानी पुरै पाकिसकेको छ। अब हामीले चिजलाई यस्तोरी मजाले एकचोटि यसरी फिन्जाएर एकदमै गिलो भइसकेको छ। चलाउने बेला ठिक्क भइसकेको छ। खोर्सानी चाहिँ फ्याक्कै हुनु दिनु हुँदैन। खोर्सानी चाहिँ अलिकति रो नै हुनुपर्छ है त। एकदमै दामी भएको छ। म चाहिँ झोल अलिकति सुकाउँछु। अलिक सुक्खा टाइपको खाने हो आज म चाहिँ। खासमा चाहिँ यतिको पनि खाँदा मिठो हुन्छ, तर मलाई चाहिँ थोरै सुक्खा टाइपको थोरै पाक्नु दिन्छु। बिर्को नछोपिकन पाक्नु दिन्छु है त। अब चाहिँ अब पिरो चाहिँ कति भयो कि हेरौँ है। पिरो धेरै भएको छैन भने चाहिँ पिरो थोरै खोर्सानीको धुलो थपिदिन्छु म चाहिँ। पिरो नै मिठो हुन्छ है त। यो चाहिँ त्यति पिरो भएको छैन। म थोरै खोर्सानीको धुलो थपिदिन्छु। एकदमै पिरो भयो भने झनै मिठो हुन्छ। यो चाहिँ बिना पिरो पनि बनाउन सकिन्छ।
पिरै खानुपर्छ भन्ने छैन। म चाहिँ पिरो खाने भएको हुनाले चाहिँ मैले धेरै पिरो हालेको है त। अब यसलाई चाहिँ मजाले बिर्को नछोपिकन पाक्नु दिन्छु। एकदमै कलर पनि दामी भएको छ है। बेसार सेसार केही पनि हाल्नु पर्दैन। यो खोर्सानीको धुलोले रातो रातो भएको छ है। एकदमै दामी भएको छ, टेस्टी भएको छ। नुन पनि ठिक्क छ, नुन थप्नु पर्दैन रहेछ। खोर्सानीले मैले थपिहालेँ है। त्यो पनि म पिरो खाने भएको हुनाले चाहिँ, खासमा पिरो नखानेले चाहिँ त्यही खोर्सानी, हरियो खोर्सानीले मात्रै पनि हुन्छ। ल अब चाहिँ हाम्रो झोल ठिक्कको भइसकेको छ है त। अब चाहिँ म ग्यासलाई अफ गरिदिन्छु। तातो तातो खानासँग खानेवाला छु। अनि अब म चाहिँ ढिलो नगरिकन खाना पस्किँदैछु है त। खाना चाहिँ आज भुटनिस खाना तरकारी भएको हुनाले चाहिँ मैले मासी चामलको भात पकाएको छु है त। भुटनिस राइस नै पकाएको छु। यो पनि भुटानबाटै आएको है त। यो चाहिँ भुटानबाट आएको हो है। अनि यो मासी चामलको भातसँग हाम्रो सुकुटी चिजको तरकारी चाहिँ खानु मजा आउँछ। मैले यसरी पकाएको छु। र म चाहिँ छुट्टा छुट्टै खानुभन्दा पनि सँगै हालेर खानु चाहिँ मजा लाग्छ मलाई चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो सुकुटी चिजको तरकारी यस्तो भएको छ है त। यसरी हरियो खोर्सानी हालेर चाहिँ यसरी तरकारी एकदमै दामी हुन्छ है त। हवस् त, अनि आजको लागि बिदा लिन चाहन्छु। अर्को हप्ता फेरि भेट्ने नै छौँ। बाइ बाइ।